नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले हजुरहरू समक्ष खसीको भुटान र रक्ती कसरी बनाउने भन्ने रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सुरुमा मैले 1 केजी भुटान लिएको छु। यसलाई चिसो पानीले राम्रोसँग सफा गर्नु पर्दछ। सुरुमा भुटानलाई मैले सानो सानो पिस बनाएर काटेको छु। हजुरहरूले यसलाई सिँगै बोइल गरेर पछि काट्न पनि सक्नुहुनेछ र सुरुमा यसरी नै काटेर पछि बोइल गर्न पनि सक्नुहुनेछ। मैले एउटा रक्ती पनि लिएको छु। यो रक्तीलाई चाहिँ मैले जालीमा छानेर प्लास्टिकमा राखेर अनि फ्रिजिङ गरेको थिएँ। मैले भुटान र रक्ती बोइल गर्नको लागि एउटा कराईमा पानी उमालेको छु। पानीमा 3-4 वटा तेजपत्ता राख्नु पर्दछ। यसले फ्लेभर राम्रो दिन्छ। र आधी चम्चा बेसार राखिदिएको छु र त्यस्तै आधी चम्चा नुन पनि राखिदिएको छु। त्यस्तै मैले एउटा मिडियम साइजको प्याज पनि लिएको छु। रक्ती चाहिँ रेडी भइसकेको छ। लगभग हामीले यसलाई 70 देखि 75% पकाउनु पर्दछ। अब मैले यसलाई एउटा जालीमा राखेर यसलाई चिसो हुन दिन्छु र त्यही पानीमा मैले भुटानलाई फेरि बोइल गरिदिनेछु। भुटानलाई पनि हामीले 70-75% जति पाक्ने गरेर बोइल गर्नु पर्दछ। रक्ती चिसो भइसकेपछि हजुरहरूले आफूलाई मनपर्ने साइज अनुसार यसलाई कटिङ गर्न सक्नुहुनेछ। लगभग हाम्रो भुटान पनि रेडी भइसकेको छ। हजुरहरूले भुटानलाई एकपालि फेरि चिसो पानीले राम्रोसँग सफा गरिदिनु होला। अब भुटान र रक्ती पकाउनको लागि एउटा कराई बसालौँ र त्यसमा
3-4 चम्मच हामीले तेल राख्नु पर्दछ। त्यस्तै मैले गरम मसलामा तेजपत्ता, सुकमेल, लङ र दालचिनी 3-4 पिसको दले राखेको छु। र अब हजुरहरूले भुटान राख्न सक्नुहुनेछ। भुटानलाई हामीले मिडियम हिटमा फ्राई गर्नु पर्दछ। यसलाई हामीले छोप्दै पकाउनु पर्छ। बेला बेलामा भुटानलाई चलाइराख्नु होला ताकि पिँधमा लाग्न नपाओस्। भुटानलाई हामीले रातो हुने गरेर फ्राई गर्नु पर्दछ। लगभग अब हाम्रो भुटानमा मसला हाल्ने बेला भएको छ। सुरुमा मसलामा मैले आधी चम्चा बेसार राखिदिएको छु। त्यसपछि हजुरहरूले काश्मिरी मिर्च राख्न सक्नुहुनेछ र घरमै बनाएर राखेको गरम मसला मैले राखेको छु। मैले यसमा हाफ टेबल स्पुन चिल्ली फ्लेक्स र जिरा धनियाको मिक्स पाउडर पनि राखेको छु। मैले होममेड गरम मसला बनाउँदा नै लसुन र अदुवाको पाउडर राखेको हुनाले मैले यसमा लसुन र अदुवाको पाउडर राखिनँ। भुटानलाई हामीले यस्तै रातो हुने गरेर भुट्नु पर्दछ। र हजुरहरूले आफ्नो स्वाद अनुसार नुन थप्नु होला। र अघि काटिराखेको प्याज यसमा मैले राखिदिएको छु र अब मैले प्याजलाई नरम हुने गरेर फेरि यसलाई भुट्ने छु। र हामीले बोइल गरेर काटेको रक्तीलाई पनि मैले यसमा राखिदिएको छु। यसलाई राम्रोसँग मिक्स गर्नु होला। र केही समयको लागि छोपेर पकाउनु होला। हाम्रो भुटान रेडी भइसकेको छ। चप गरिराखेको धनिया मैले यसमा राखिदिएँ र 2वटा हरियो खुर्सानी पनि मैले यसमा ठाडो चिरेर राखिदिएको छु। हाम्रो भुटान खानाको लागि रेडी भइसकेको छ। हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य एकचोटि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई साथीभाइहरू माझ पुर्याउनको लागि हजुरहरूले सेयर पनि गरिदिनु होला। अहिलेसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले यो भिडियो हेरिसकेपछि घरमा एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला र कस्तो हुन्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला।